नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा महत्त्वपूर्ण र नयाँ विषयवस्तु लिएर आएका छौँ। अक्सिजनको स्तर हाम्रो शरीरमा बढेन भने हामी रोगी रहन्छौँ। अक्सिजनको स्तर बढाउन र हाम्रो फोक्सोलाई स्वस्थ राख्न र कोरोना जस्तो महामारीबाट बच्नको लागि के कुराहरू खानुपर्छ, यो महत्त्वपूर्ण भिडियो तपाईको माझमा लिएर आएको छु। त्यसकारण समसामयिक विषयवस्तु जानकारी दिन तपाईलाई मन लाग्यो र यो महत्त्वपूर्ण टिप्स हो तपाईको लागि। त्यसकारण अक्सिजनको स्तर बढाउन र फोक्सोलाई स्वस्थ राख्न निम्न स्तरका खानेकुराहरू खानु जरुरी रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु जानकारी प्राप्त गर्नको लागि हामीलाई अन्त्यसम्म तपाईँ हेर्ने र सुन्ने प्रयास गर्नुहोला। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेलमा क्लिक गरेर लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। शरीर स्वस्थ रहन फोक्सोले महत्त्वपूर्ण कामहरू गर्नुपर्ने अवस्था रहन्छ। हामीले हरेक क्षणमा सेकेन्डमा सास लिने र श्वास फेर्ने कामहरू गरिरहेका छौँ। त्यसकारण फोक्सोले फिल्टर गरेको अक्सिजन हाम्रा शरीरका हरेक अङ्गमा पुग्यो भने हाम्रा शरीरका अङ्गहरू ठिक रहन्छन्, अन्यथा हामी चाहिँ स्वस्थ रहँदैनौँ। त्यसकारण हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छन्। अहिलेको कोरोना जस्तो महामारीले हरेक मानिसको फोक्सोमा नै आक्रमण बढी गर्ने भएको हुनाले हामीले फोक्सोलाई स्वस्थ राख्नु र फोक्सो स्वस्थ बनाउनको लागि के कुराहरू खाएर हामी चाहिँ बलियो बनाउन सक्छौँ, यो महत्त्वपूर्ण कुरा बुझ्नु जान्नु जरुरी रहन्छ। यद्यपि हामीले फोक्सोलाई सही तरिकाले स्वस्थ राखेनौँ भने निमोनिया जस्ता महा समस्याका रोगहरू आउन सक्छन्। त्यसैगरी क्षयरोग जस्तो रोगहरू उत्पन्न रहन सक्छ। ब्रोन्काइटिस जस्ता रोगहरू रहन सक्छन्। दम जस्तो रोगहरू हुन सक्छ। त्यसैगरी क्यान्सर जस्ता प्राणघातक रोगहरू लाग्न सक्छन्। त्यसकारण हामीले हाम्रो फोक्सोको स्वस्थपनलाई निरन्तर रूपमा अगाडि बढाउन सक्यौँ भने हामी महामारी कोरोना भाइरस जस्तो महामारीबाट बच्न सक्छौँ र फोक्सोलाई स्वस्थ राख्न सक्छौँ भनेर विभिन्न स्वास्थ्य विशेषज्ञहरूले बताइरहेको कुरा तपाईहरूलाई मैले जानकारी गराउन चाहन्छु। किनभने कोरोना भाइरस सिधै फोक्सोमा असर गर्छ। फलस्वरूप अक्सिजनको स्तर कम बनाइदिन्छ र श्वास फेर्न गाह्रो हुन्छ र मान्छे मरिरहेका छन्। अहिले कोरोना भाइरसले मान्छे मरेको होइन कि फोक्सोमा कोरोना भाइरसले पुर्याएको असरको कारण थ्याक्न नसकेर मानिसहरू श्वास फेर्न नसकेर मरिरहेका अवस्था छन्। नत्र भने सजिलै धेरै मान्छेहरूले कोरोना भाइरसलाई परास्त गरिसकेका छन्। जसको फोक्सो राम्रो छ उसले सजिलै कोरोना भाइरसले परास्त गरिरहेको छ। कोरोना भाइरसको दोस्रो लहर चलिरहेको यो समयमा अधिकांश बिरामीहरूलाई श्वास फेर्न गाह्रो भइरहेको छ। शरीरमा अक्सिजनको स्तर द्रुत गतिमा अगाडि बढाउनको लागि हामीले चाहिँ विभिन्न कामहरू गर्नु जरुरी रहन्छ। सङ्क्रमण भएको केही दिनमा अक्सिजनको स्तर घटेर 80 भन्दा कम भएको अवस्थामा मान्छेको ज्यानहरू जोखिम रहन सक्छ। खास गरेर 90 भन्दा तल आयो भने पनि अक्सिजनको लेभल कम भयो भने पनि समस्या रहन्छ। झन् 80 भन्दा कम आयो भने धेरै गाह्रो रहन्छ। यो बुझ्नुपर्ने कुरा हो। यस्तो अवस्थामा अक्सिजन तुरन्त चाहिन्छ। अक्सिजन नपाएर धेरै मान्छेहरूले ज्यान गुमाइरहेको यो अवस्थामा हामीले यस अवधिमा अक्सिजन उपलब्ध भएन भने पनि हामीले घरमै केही चिजहरूको सेवन गरेर अक्सिजन लेभललाई बढाउन सक्छौँ। त्यसकारण महत्त्वपूर्ण विषयवस्तुमा तपाईँको माझमा राख्छु। हाम्रो शरीरको फोक्सोलाई स्वस्थ राख्न र अक्सिजन लेभल बढाउनको लागि र सन्तुलित मिलाउनको लागि महत्त्वपूर्ण र अहिले कोरोना जस्तो महामारी भाइरसबाट लड्नको लागि पनि महत्त्वपूर्ण ठानिएको बेसारको यहाँले प्रयोग गर्न सक्नुहुन्छ। बेसारमा एन्टी अक्सिडेन्ट भन्ने महत्त्वपूर्ण शक्ति रहेको हुन्छ। एन्टी अक्सिडेन्ट भन्ने यो जुन महत्त्वपूर्ण शक्तिकै कारणले गर्दा विभिन्न किसिमका रोगहरूबाट लड्नको लागि यसले चाहिँ शरीरमा ऊर्जा दिन्छ र सङ्क्रमण हुनुबाट चाहिँ बेसारले जोगाउँछ। त्यसकारण हामीले खाने दाल तरकारी हरेक चिजमा पहिलेदेखि बेसार राख्दै खानुको औचित्य र कारण भनेको यो हो। त्यसकारण दैनिक हामीले सुत्नुभन्दा अगाडि दुधमा बेसार मिलाएर पियौँ भने, मनतातो दुध बनाएर हामीले बेसार र दुधलाई उमालेर हामीले पियौँ भने यसले हामीलाई लाभदायी गर्छ भनेर डाक्टरहरूले सल्लाह दिनुभएको छ। त्यसैगरी हामीले बेसार, गुज्रो, दालचिनी, ल्वाङ, अदुवा, तुलसीका पातहरू मिलाएर हामीले त्यसको पानी उमालेर मनतातो बनाएर हामीले खायौँ भने यसले सिधै फोक्सोलाई स्वस्थ राख्नुको साथै हाम्रो चाहिँ रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ।
त्यसकारण बेसार पछाडि अर्को हाम्रो मुटुलाई स्वस्थ राख्नको लागि अक्सिजन लेभल बढाउनको लागि महको प्रयोग गर्न सक्नुहुन्छ। आयुर्वेदमा महको थुप्रै वर्णन गरिएको छ। यसमा पनि एन्टिब्याक्टेरियल गुणहरू रहन्छन् जसले गर्दा हाम्रा शरीरका विषाक्त तत्त्वहरूलाई बाहिर निकाल्न यसले मद्दत गर्छ र फोक्सोलाई स्वस्थ राख्न महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसकारण हामीले बिहान मनतातो पानीमा कागतीको रस मिलाएर हामीले मह थोरै लिने गऱ्यौँ भने मनतातो पानीमा हामीले मह मिलाएर लिन सक्यौँ भने यसले पनि हाम्रो चाहिँ फोक्सोलाई स्वस्थ बनाउँछ र हाम्रो शरीरमा भएको नकारात्मक किसिमको विकार तत्त्वलाई बाहिर निकाल्ने काम गर्छ र हामी मुटु त्यसै गरी हाम्रा चाहिँ कलेजो फोक्सो समग्र सबै अङ्गहरूलाई हामीले स्वस्थ सक्यौँ भने विभिन्न किसिमका महासङ्कटबाट पनि हामी बस्न सक्छौँ, विभिन्न किसिमका रोगका आक्रमणबाट पनि हामी बस्न सक्छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ, हामी मुटुलाई यदि स्वस्थ राख्न चाहन्छौँ भने तुलसीको प्रयोग गर्न सक्छौँ। तुलसीमा अत्याधिक मात्रामा हामीले पोटासियम प्राप्त गर्छौँ र यसमा आइरन पनि पाइन्छ, त्यसै गरी भिटामिन सी पनि पाइन्छ र प्रशस्त मात्रामा तुलसीको पत्तामा अक्सिजन पाइन्छ। त्यसकारण सबैभन्दा धेरै अक्सिजन दिने बोटको रूपमा हामीले तुलसीलाई लिन सक्छौँ। त्यसकारण तुलसीको पत्ता चपाउँदा पनि धेरै लाभकारी हुन्छ। दिनमा 4-5 वटा हामीले तुलसीको पत्ताहरू मुखमा राख्यौँ गऱ्यौँ चपायौँ भने यसले पनि हामीलाई धेरै फाइदा गर्छ र यसमा हामीले तुलसीको साथमा गुज्रोलाई मिलाएर पनि हामीले मनतातो पानीहरू पिउने प्रयास गऱ्यौँ भने पनि हामीले चाहिँ आफ्नो फोक्सोलाई स्वस्थ राख्न सक्छौँ र अक्सिजन लेभल बढाउन सक्छौँ। त्यसकारण अक्सिजन लेभल बढाउने चिज भनेको एउटा तुलसीको बोट पनि हो। त्यसकारण तुलसीको पत्ता हामीले सेवन गर्नु, यसको रस पिउनु राम्रो र उपयुक्त रहन्छ। यो नभुलिकन तपाईँहरू यति बेला कोरोना जस्तो महामारीबाट बस्नको लागि र आफ्नो मुटु फोक्सो शरीरका हरेक अङ्गहरूलाई चाहिँ स्वस्थ राख्नको लागि यी चिजहरूको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँको चाहिँ महत्त्वपूर्ण वस्तु रहेको छ नेभारा। हामीले चाहिँ नेभारा प्रयोग गऱ्यौँ। नेभारामा धेरै किसिमको चमत्कारिक तत्त्वहरू पाइन्छ। यसमा भिटामिन ए पाइन्छ, भिटामिन सी पाइन्छ, भिटामिन के पाइन्छ, पोटासियम पाइन्छ, कपर पाइन्छ, आइरन जस्ता आवश्यक पोषक तत्त्वहरू पाइन्छ। यसको सेवनले गर्दा फोक्सोलाई हामीले बलियो बनाउन सक्छौँ र मुटुलाई पनि स्वस्थ राख्न सक्छौँ। त्यसकारण नेभारा भन्ने यो महत्त्वपूर्ण चिजलाई पनि हामीले सेवन गर्नु राम्रो र उपयुक्त रहन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण चिज रहेको छ लसुन। लसुन वास्तवमा यसमा महत्त्वपूर्ण एन्टिबायोटिक शक्ति रहेको हुन्छ। लसुन भन्ने बित्तिकै हामीले विभिन्न दालहरू झानिएर खान्छौँ। लसुनको चाहिँ हामीले अचार बनाएर पनि खान्छौँ। लसुनका पोटीहरू हामीले खाँदा राम्रो हुन्छ। त्यसकारण लसुनमा यस्तो शक्ति हुन्छ कि एन्टिबायोटिक शक्ति हुन्छ। औषधिको जस्तै एन्टिबायोटिक शक्ति हुन्छ, एन्टी फङ्गल हुन्छ, एन्टी तपाईँको भाइरल हुन्छ, यस्ता गुणहरू यसमा हुन्छन्। त्यसै गरी क्याल्सियम हुन्छ, फस्फोरस जस्ता चिजहरू हुन्छन्, आइरन हुन्छ, भिटामिन जस्ता गुणहरूले चाहिँ लसुन महत्त्वपूर्ण मानिन्छ। त्यसकारण यस्तो लसुनले हामीले चाहिँ खायौँ भने फोक्सोलाई यसले बलियो बनाउँछ, मद्दत गर्छ स्वस्थ रहनको लागि। र हामीले प्रत्येक दिन बिहान खाली पेटमा 2 देखि 3 वटा पोटीसम्म लसुनलाई खाने गऱ्यौँ भने ग्यास्ट्रिकबाट पनि हामी बस्न सक्छौँ। यसले ग्यास्ट्रिकलाई पनि सन्चो बनाउँछ र हाम्रो फोक्सो पनि राम्रो हुन्छ, हामी स्वस्थ रहन सक्छौँ। त्यसैले हामीले यदि यो लसुन खानु पर्यो भने हामीले त्यत्तिकै खाँदा पिरो हुन्छ, यसलाई पानीमा भिजाएर हामीले खायौँ र बिहान सेवन गऱ्यौँ भने राम्रो हुन्छ। त्यसकारण हामी स्वस्थ रहनको लागि, हाम्रो फोक्सो स्वस्थ राख्नको लागि, रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्नको लागि यी तपाईँले चिजहरू अवश्य सेवन गर्न सक्नुहुन्छ। हामी सफलता प्राप्त गर्छौँ। मैले आज अक्सिजन लेभल बढाउने महत्त्वपूर्ण चिजहरूको बारेमा कुराकानी गरेँ। यो बाहेक हामीले चाहिँ कोरोना जस्तो महामारीबाट बस्नको लागि त विभिन्न किसिमका चिजहरू प्रयोग गर्न सक्छौँ। तपाईँले ज्वानाको झोलको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले मरिचको प्रयोग गर्न सक्नुहुन्छ। धेरै कुराहरू छन्। मैले अदुवाको कुराहरू पनि तपाईँलाई पहिला भिडियोहरू राखिसकेको छु। अदुवा प्रयोग गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण चिजहरू हुन्। हाम्रा घरैसी विभिन्न किसिमका चाहिँ आयुर्वेदिक तत्त्वहरू छन्। हामीले गुज्रोको प्रयोग गर्न सक्छौँ कोरोनाबाट चाहिँ बस्नको लागि। कोरोनाको औषधि छैन, हामीले रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्नको लागि आयुर्वेदिक तत्त्वहरू हामीले चाहिँ लियौँ भने हाम्रो चाहिँ
समग्र शरीर स्वस्थ रहन्छ र रोगसँग लड्न सक्ने क्षमता बढ्छ अनि हाम्रो जीवन सफल रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु यो जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफ्नो ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनु होला। आजलाई भने यतिन्जेलसम्म हाम्रो यो कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।